दर्शनको इतिहास 26 दार्शनिक र दृष्टिकोण बहस। अंग्रेजी भाषाको फिलोसफी शब्द ग्रीस भाषाको फेलियो र सोफियाबाट आएको मानिन्छ, जसको अर्थ हुन्छ अनुराग र ज्ञान। यसलाई एउटै वाक्यमा भन्दा ज्ञान प्राप्तिको अनुराग भन्ने हुन्छ। त्यसैले यसलाई सत्यको खोजी पनि भनिन्छ। त्यसैगरी अंग्रेजी शब्द फिलोसोफीलाई नेपालीमा दर्शन भनिन्छ। दर्शन शब्द संस्कृत भाषाको दृश धातुबाट आएको हो, जसको अर्थ हेर्नु भन्ने हुन्छ। हेर्नुको अर्थ निश्चित विचार र दृष्टिकोणबाट हरेक घटना, परिस्थिति, सभ्यता र आम जीवन र जगतलाई हेर्नु, बुझ्नु र ग्रहण गर्नु भन्ने नै हुन्छ। दर्शनले प्रकृतिको नियम, समाज विकासको नियम र मानव जातिले आर्जन गरेको सम्पूर्ण ज्ञानको निचोडको जानकारी गराउँछ। मानव अस्तित्वका लागि स्थापित भएका सम्पूर्ण समस्याहरूको वृहत अध्ययन गर्ने शास्त्रलाई दर्शनशास्त्र भनिन्छ। मानव सभ्यताको चरणको एउटा बिन्दुमा मानिसहरूले आफू, जीव, पृथ्वी, नदीनाला, आकाश, तारामण्डलका बारेमा विभिन्न जिज्ञासा, चिन्तन र मनन गर्न थाले। उनीहरूलाई संसारका सत्य असत्य, जीवन, आत्मा र ईश्वरको अस्तित्वका बारेमा सयौं प्रश्न र जिज्ञासाहरू अगाडि समस्याका रूपमा आए। यिनै विभिन्न जिज्ञासा र प्रश्नहरूको समस्याबाट उब्जिएका शङ्का र उत्सुकताबाट आश्चर्य, दुःख, सन्देह, व्यग्रता दर्शाउँदै जाँदा विभिन्न धारणा र विचारको जन्म भई दर्शनको उत्पत्ति भएको पाइन्छ। यस सन्दर्भमा प्राचीन ग्रीसका दार्शनिक प्लेटोले मानव मस्तिष्कमा हुने आश्चर्य, कौतूहल र वा जिज्ञासाले मानव मस्तिष्कमा हुने आश्चर्य, कौतूहल वा जिज्ञासाले दर्शनको उत्पत्ति भएको भनेका छन्। त्यसैगरी फ्रान्सका गणितज्ञ रेन डेकार्डले दर्शनको उत्पत्ति मानव मस्तिष्कमा भएको सन्देहबाट भएको भनेका छन्। पाश्चात्य दर्शनको सुरुवात ग्रीसको हेलेनिस्टिक कालको सभ्यताबाट भएको पाइन्छ। पाश्चात्य दर्शनको सुरुवात ग्रीसको हेलेनिस्टिक कालको सभ्यताबाट भएको पाइन्छ। विभिन्न क्षेत्रका ज्ञान हासिल गरेका विद्वानहरूले समाजका विविध क्षेत्रलाई मार्गदर्शन गर्दथे। वास्तवमा तिनै व्यक्तिहरूलाई दार्शनिक भनिन्छ। वास्तवमा तिनै व्यक्तिहरूलाई दार्शनिक भनिन्छ। सोक्रेटिसले सत्यप्रति हेराइ वा प्रष्ट दृष्टिकोण राख्ने अनुरागी वा समर्पित व्यक्तिलाई दार्शनिक भनिन्छ भनेर व्याख्या गरेका छन्। विभिन्न विद्वान वा दार्शनिकहरूले विभिन्न प्रकारले दर्शन शास्त्रको परिभाषा गरेका छन्। सम्पूर्ण कलाहरूको जननी र मस्तिष्कको साँचो औषधि
दर्शनशास्त्र हो भनेर कलेरिजले भनेका छन्। त्यसैगरी हर्बर्ट स्पेन्सरले दर्शनशास्त्र विज्ञानहरूको संश्लेषण वा व्यापक विज्ञान हो भनेर परिभाषित गरेका छन्। पश्चिमी नाट्य सम्राट शेक्सपियरले त विपत्तिहरूको मिठो दूध दर्शनशास्त्र हो भनेका छन्। दर्शन पनि पक्ष र विपक्ष हुन्छ। ती हुन् आदर्शवादी र भौतिकवादी दर्शन। आदर्शवादीहरूले आत्मालाई संसारको उत्पत्तिको स्रोत मान्दछन् भने भौतिकवादीहरूले प्रकृतिलाई प्राथमिक मान्दछन्। अझ यसलाई यसरी पनि बुझ्न सकिन्छ कि आदर्शवादीहरूले चेतनालाई प्रथम र पदार्थलाई द्वितीय मान्दछन् भने भौतिकवादीहरूले पदार्थलाई प्रथम र चेतनालाई पदार्थको उपज वा द्वितीय मान्दछन्। आदर्शवादीहरूले आत्मालाई संसारको उत्पत्तिको स्रोत मान्दछन् भने भौतिकवादीहरूले प्रकृतिलाई प्राथमिक तत्त्व मान्दछन्। समग्रमा संसारलाई हेर्ने दृष्टिकोणको सार तत्त्व नै चेतना र पदार्थलाई हेर्ने दृष्टिकोण हो। आदर्शवादीहरूको मुख्य मान्यता भनेको भौतिक संसार वैचारिक संसारभन्दा माथि छ। आत्मा, मस्तिष्क वा विचारको अस्तित्व पदार्थभन्दा छुट्टै हुन्छ। प्रत्यक्ष बोध, जानकारी, अनुभव विज्ञानका माथि पर वा पछाडि रहस्यमय वा जान्न नसकिने संसार छ। यो चराचर जगत कुनै अलौकिक शक्तिले सञ्चालन गरेको छ भन्ने मान्यता राख्दछ। तर भौतिकवादीहरूले यो मान्यतालाई मान्दैन। भौतिक कारणले अस्तित्वमा आउने पदार्थहरू गतिका नियमअनुसार विकसित हुन्छन्। पदार्थको अस्तित्व हाम्रो मस्तिष्कभन्दा बाहिर र स्वतन्त्र छ। त्यसैले विचारको अस्तित्व पदार्थभन्दा छुट्टै हुँदैन र संसार यसका नियमहरू जानेकै भए नजानेका पनि जान्दै गइन्छ भन्ने मान्यता भौतिकवादीहरूले राखेको पाइन्छ। दर्शन आदर्शवादी र भौतिकवादी भए पनि आम रूपमा पूर्वीय र पश्चिमी दर्शनका बारेमा ठुला बहस र छलफल हुने गरेका छन्। उनीहरूले आफ्नै प्रकारले सभ्यता बोकेका छन्। पश्चिमी दर्शनले यसको ऐतिहासिक विकासक्रमलाई मुख्य गरेर 3 भागमा राखेर अध्ययन गरेको छ: प्राचीनकाल, मध्यकाल र आधुनिक काल। प्राचीन काल ईपू 6औं शताब्दीदेखि 430 सम्म रह्यो। प्राचीन काललाई पनि पूर्व प्राचीन र उत्तर प्राचीन भनेर अध्ययन गरिएको छ। पूर्व प्राचीन कालमा प्रकृतिवादी दार्शनिकहरू देखा परेका छन्। थेल्स ग्रिसको मिलेट्सका पहिला प्रकृतिवादी दार्शनिक हुन्। उनले ईसापूर्वको 6औं शताब्दीमा ब्रह्माण्डको आधारित तत्त्व पानी हो भनेका छन्। उनले वास्तवमा सूर्य ग्रहणको भविष्यवाणी गर्ने पहिला दार्शनिक हुन्। थेल्स पश्चिमी दर्शनका पहिला व्यक्ति भएकाले उनलाई पश्चिमी दर्शनका पिता भनेर पनि चिनिन्छन्। त्यसैगरी अर्को मिलेटियन दार्शनिक एनाक्सिमेन्डर हुन्। उनले थेल्सको विचारलाई अस्वीकार गर्दै यस्ता पृथ्वीहरू असत्य छन्, यिनीहरू सिर्जना र विनाशबाट निरन्तर प्रक्रियाबाट अघि बढिरहन्छन् भन्ने तर्क राखे। त्यसैगरी अर्का मिलेटियन दार्शनिक अनाक्सिमेनिजले थेल्सले झैँ हावा र बाफलाई ब्रह्माण्डको मुख्य तत्त्व मानेका छन्। त्यसपछि प्रकृतिवादी विचारकै इलेक्ट्रिक स्कुलका अरू दार्शनिकहरू देखा परे। ईसापूर्व 536 देखि 470 सम्ममा हिराक्लिटसको प्रभाव पर्यो। उनले सबै चिज परिवर्तनशील छ, एउटै नदीमा 2 पटक पौडिन सकिँदैन भनेका छन्। उनले संसारको मूल तत्त्व आगोलाई मानेका छन्। त्यसैगरी अर्का ग्रिसेली दार्शनिक परमेनाइड्सले
संसारका सबै तत्त्व स्थायी, स्थिर र अपरिवर्तनशील छन् भन्ने धारणा ल्याए। वास्तवमा यिनी नै पहिलो पश्चिमी आदर्शवादी दार्शनिक मानिन्छन्। उनले विचारलाई प्रमुख मानेका थिए। एनाक्सागोरसले संसारका सबै वस्तु विभाज्य छन् र प्रत्येक अणुमा पदार्थको केही न केही अंश रहेको हुन्छ भन्ने व्याख्या गरे। ईसापूर्व 460 देखि 370 मा डेमोक्रिटस परमाणु सिद्धान्त ल्याए। उनले पदार्थ अत्यन्तै साना कणहरू मिलेर बनेको हुन्छ जसलाई खाली आँखाले देख्न सकिँदैन र यिनै ससाना परमाणुहरूले पदार्थ बनेको हुन्छ भनेर परमाणु सिद्धान्तको व्याख्या गरेका छन्। त्यसैगरी पश्चिमी दर्शनको दोस्रो काल भनेको उत्तर प्राचीन काल हो। वास्तवमा ग्रिसेली दर्शनको ईसापूर्व 430 देखि ईसापूर्व 320 सम्मको इतिहासलाई स्वर्णकाल पनि भनिन्छ। डेमोक्रिटसको एटम थ्योरीलाई निरन्तरता दिने अनुयायी भएन। विडम्बना नै भन्नुपर्छ, उनको यो सिद्धान्तलाई निरन्तरता नदिएको कारण आजको विश्व सभ्यतामा 2000 वर्ष पछाडि धकेलिनु पर्यो। उनको परमाणु सिद्धान्त प्रतिपादन गरेको करिब 2000 वर्ष पछाडि अल्बर्ट आइन्स्टाइनले E=mc² को फर्मुलालाई पुष्टि गरे। उनले डेमोक्रिटसको एटम थ्योरीलाई निरन्तरता दिएर आजको यो सभ्य युगको स्थापना भएको छ। सोक्रेट्स ईसापूर्व 470 देखि ईसापूर्व 349 ले आत्मकेन्द्रित दर्शनको प्रतिपादन गरे। उनको भनाइमा मानिसको परम कर्तव्य भनेको पहिले आफूलाई चिन्नु हो। उनी स्वयं पनि म को हुँ भनेर यसको उत्तर खोजिरहन्थे। उनले ज्ञानको प्राप्ति आत्मीकरणबाट मात्र हुन्छ भनेका छन्। उनी सत्यका पुजारी थिए। उनको जीवनको मुख्य उद्देश्य नै सत्यको खोजी थियो। उनले आफ्नो जीवनमा केही नजानेको बताएका छन्। उनले भने, मैले जीवनभरिको अनुभवबाट जानेको तथ्य यो हो कि मैले केही पनि जानेको छैन। त्यसैगरी ईसापूर्व 427 देखि ईसापूर्व 347 सम्ममा सोक्रेट्सका शिष्य प्लेटोको दर्शनले समाजमा प्रभाव पार्यो। उनी बहुमुखी प्रतिभाका धनी थिए। उनी सोक्रेट्सका असल शिष्य पनि थिए। उनको धारणामा हाम्रा इन्द्रियबाट प्राप्त हुने ज्ञान भनेको भ्रम मात्र हो। हामीले लिने र देख्ने गरेको बाहिरी ज्ञान भनेको केवल सत्यको फोटोकपी मात्र हो। त्यसकारण सत्य भनेको मानिसमा रहेको भित्री चेतना हो भनेका छन्। उनका अनुसार विचारले पदार्थ जन्माएको हुन्छ। प्लेटोले शाश्वत सत्य, शाश्वत सुन्दर र शाश्वत राम्रोको व्याख्या गरेका छन्। उनले चेतनामा निहित संसार परिवर्तनशील छ भनेका छन्। उनले ज्ञानको सिद्धान्त, मानव आचरणको सिद्धान्त, राज्यको सिद्धान्त, ब्रह्माण्डको सिद्धान्तको बारेमा दार्शनिक आधारशिला तयार पारेका छन्। प्लेटोपछि ईसापूर्व 384 देखि ईसापूर्व 322 सम्म प्लेटोका चेला एरिस्टोटलको प्लेटोका चेला एरिस्टोटलको दर्शन समाजमा स्थापित भयो। उनले तर्कशास्त्रको सैद्धान्तिक आधारशिला तयार पारे। साथै यिनले नै आगमन र निगमन विधिको प्रयोग गरेको पाइन्छ। उनका अनुसार सारा ब्रह्माण्ड निर्माण हुने तत्त्वको ज्ञान नै सर्वोत्कृष्ट ज्ञान हो भनेका छन्। परम तत्त्व ईश्वर हो। ईश्वर नै सृष्टिको आदि र अन्त्य हो भन्ने उनको विचार छ। उनले आफ्नो सम्पूर्ण जीवन नै मानव सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने चिन्तनमा समर्पित गरेको पाइन्छ। पश्चिमी सभ्यताको इतिहासमा करिब 1400 वर्षसम्म धार्मिक युगले एकछत्र शासन गर्यो। उत्तर आधुनिक ग्रिसेली दार्शनिकहरूको चिन्तनले डेमोक्रिटस जस्ता भौतिकवादी दर्शनमा कालो छाया पर्यो। अझ यसलाई रोमन दार्शनिक सिसेरोले धार्मिक युगको नै सूत्रपात गर्न पुगे, जसले गर्दा सबै
भौतिक चिन्तन र विचारको अवसान भयो र पश्चिमी जगतमा नयाँ आध्यात्मिक युगको जन्म भयो। यसले धार्मिक गुरुवाद खडा गर्यो, क्रिश्चियन धर्मको शासन सुरु भयो। सन् 2005 देखि 2070 प्लटिनसले क्रिश्चियन धर्ममा ग्रिसेली दर्शनको मूलभूत मान्यतालाई समीकरण गर्यो। सन् 2005 देखि 270 प्लटिनसले क्रिश्चियन धर्ममा ग्रिसेली दर्शनको मूलभूत मान्यतालाई समीकरण गर्यो। यिनले 3वटा तत्त्वलाई अनादि, अनन्त र असीमित भनेका छन्। उनका विचारमा ती चिज भनेका सबै शक्तिमान तत्त्व, अध्यात्म तत्त्व र आत्मतत्त्व हुन्। यिनको विचारमा सर्वोत्तम तत्त्व ईश्वर हो, जसलाई उनले शिवम भनेका छन्। ईश्वर प्राप्त गर्न सकिने तत्त्व दृष्टि वा प्रकाश हो भनेका छन्। यिनले नै मानिसको ध्यान बाहिरी जगतबाट कटाएर भित्री जगतमा पुर्याएका हुन्। पश्चिमी दर्शनका पहिला क्रिश्चियन दार्शनिक सेन्ट अगस्टिन सन् 334 देखि 340 हुन्। उनले प्लेटोको धारणालाई क्रिश्चियन धर्ममा समायोजन गरे। ईश्वर र आत्मालाई मिलाउने धार्मिक पक्ष चर्च हो भन्ने तर्क गरे। चर्चलाई ईश्वरको प्रेम नगर हो भनेका छन्। दुःख र पापबाट मुक्त हुन चर्च जानुपर्छ भनेर जनतालाई आह्वान समेत गरेका छन्। ईश्वरले अभाव तथा शून्यताबाट जगतको निर्माण गरेका हुन्, सृष्टिसँगै कालको रचना गरेका हुन्। त्यसैले ईश्वरसँग कुनै पनि कुराको तुलना हुनै सक्दैन भन्ने विचार अगस्टिनको थियो। त्यसैगरी अर्का इसाई धर्मका प्रमुख दार्शनिक सेन्ट थोमस एक्विनस सन् 1225 देखि 1274 हुन्। उनी एक धार्मिक गुरु थिए। उनले क्याथोलिक धर्मले जे भन्छ त्यो सत्य हो, सबै धार्मिक संस्था सत्य हुन्, पोप ईश्वरका अवतार हुन् र ईश्वरको जीवित अस्तित्व छ भनेर त्यसको प्रमाण दिने प्रयास गरेका थिए। उनले पापबाट बचेर पुण्य कमाउन सबैलाई आग्रह गर्दथे। जब क्रिश्चियन धर्मको अत्याचार बढ्दै गयो, तत्कालीन मानिसहरूको धैर्यताको वेगले चर्च केन्द्रित शासनका विरुद्ध बिस्तारै विद्रोह गर्न थाल्यो। यो क्रम उत्तरी इटलीबाट फैलिँदै गयो। मानिसहरूले अधिकारका कुरा गर्न थाले, मानवतावादको प्रचार गर्न थाले। मार्सिलियो फिकिनोले आफैलाई ज्ञान, जान, चिन भन्ने तर्क गरे। चर्चभित्रका ईश्वरको अनुकम्पाका वरदान पक्कै मानिसहरूको दुःख हुन सक्दैन भन्ने भावना जागृत गराए। त्यसकारण ईश्वर जताततै छन् र चर्चमा मात्रै सीमित छैनन् भन्ने विचारले समाजमा प्रभाव जमाउँदै गयो। यो अवस्थालाई युरोपमा पुनर्जागरण काल भनेर चिनियो। पुनर्जागरणको अर्थ भनेको पुनर्जन्म हो। यसको मतलब प्राचीन ग्रिसकालीन कला, संस्कृति र सभ्यताको परिष्कृत रूपको विकास र विस्तार हुनु नै हो भन्ने बुझिन्छ। त्यति बेला प्राचीन ग्रिस र रोमनका प्रकृतिवादी दार्शनिकभन्दा अझ अरस्तु, प्लेटो र एरिस्टोटलको दार्शनिक मान्यताको सही प्रकारको खोज सुरु भयो, जसले गर्दा तत्कालीन समाजमा नयाँ मान्यता, मानवतावादी सोचाइ र विलियम वर्ड्सवर्थ, विलियम ब्लेक, एच.टी. कलरिजहरूको प्रकृतिवादी चिन्तन, अनुभववादी र प्रयोगवादी वैज्ञानिक दृष्टिकोण, सूर्य केन्द्रित धारणा र धार्मिक क्रान्ति पुनर्जागरणले ल्यायो। वास्तवमा पुनर्जागरण 4औं शताब्दीबाट सुरु भएर 16औं शताब्दीसम्म युरोपमा कायम रह्यो। यही पुनर्जागरणको गर्भबाट पश्चिमी समाजमा आधुनिक कालको सुरुवात भयो। आधुनिक समाजका दार्शनिकहरूमा इरासमस डच दार्शनिक हुन्। उनले व्यङ्ग्यात्मक ढङ्गले फिलोसफी अफ म्यारिज लेखे।
यसले तत्कालीन धार्मिक गुरुहरूलाई व्यङ्ग गर्दै मूर्खता नभएको भए यो संसारमा विवाह कसले गर्दथ्यो भने ब्रिटिस दार्शनिक फ्रान्सिस बेकनले आधुनिक दर्शनको सुरुवात गरेका हुन्। यिनको विचारमा सत्यको अन्वेषण वैज्ञानिक परीक्षणबाट मात्र हुन्छ र यथार्थ भित्री शक्तिबाट होइन, निरीक्षणबाट मात्र प्राप्त हुन्छ भने यिनले अनुभव र निरीक्षणबाट वास्तविकताको बोध हुन्छ भनेका छन्। यसैले उनलाई अनुभववाद र निरीक्षणवादका संस्थापक भनेर चिनिन्छ। ब्रुनोले ईश्वर चर्चमा सीमित छैन, प्रकृति नै ईश्वरको रूप हो भनेर प्रचार गर्दा चर्चका गुरुहरूले उनलाई रोमको फ्लावर मार्केटमा सन् 1600 जिउँदै जलाएका थिए। रेन डेस्कार्ट्स गणितज्ञ हुन्। उनले हरेक चिजको प्रमाण हुन्छ भनेका छन्। उनले मानवीय अस्तित्वलाई सर्वोपरि माने। उनको मान्यता भनेको नै म चिन्तन गर्दछु र म छु भन्ने हो। जोन लक अनुभववादी दार्शनिक हुन्। उनले मानिसहरूले आफ्ना ज्ञानेन्द्रियहरूबाट ज्ञान प्राप्त गर्दछन् भनेका छन्। त्यसैगरी लेवी लिकाले अन्तिम सत्य चेतनालाई मानेका छन्। आधुनिक दार्शनिक बेरकेले दृष्टि नै सृष्टि हो भनेका छन्। डेभिड ह्युमले बाहिरी वस्तु जसरी विभिन्न गुणहरूको समूह हो, त्यसैगरी आत्मा पनि चेतन अनुभव हो भनेका छन्। जीन ज्याक रुसो 18औं शताब्दीका युरोपियन दार्शनिक हुन्। यिनको प्रकृतितिर फर्क भन्ने दार्शनिक मान्यताले तत्कालीन युरोपमा ठुलो तहल्का मचायो। ज्ञानको स्रोत भनेको नै प्रकृति हो। यो संसार भौतिक हो र ब्रह्माण्ड विकास भौतिक वस्तुबाट भएको हो भन्ने धारणा यिनको थियो। तर जर्मन दार्शनिक इमानुएल कान्ट रुसोको भौतिकवादी धारणाका विरोधी थिए। यिनले जीवन र जगत श्रद्धाका विषय हुन्, आत्मा अमर छ, ईश्वरको आवश्यकता छ भनेका छन्। मानिसको मस्तिष्कले प्रकृतिमा रहेका वस्तुबाट ज्ञान प्राप्त गर्दछ र अनुभवबाट ज्ञान प्राप्त हुन्छ भन्ने धारणा कान्टको थियो। अर्का प्रसिद्ध जर्मन दार्शनिक जर्ज हेगेल हुन्। उनले हरेक वस्तुको सकारात्मक र नकारात्मक तत्त्वको द्वन्द्वबाट नयाँ कुराको जन्म हुन्छ भनेका छन्। तत्त्व विवेकपूर्ण र बुद्धिग्राह्य हुन्छ। वास्तविकता मानिस मस्तिष्कबाट प्राप्त हुन्छ भनेका छन्। यिनी निरपेक्ष विचारवादी हुन्। त्यसैगरी चार्ल्स डार्विनले विकासवादी सिद्धान्तको वकालत गरेका छन्। 19औं शताब्दीका जर्मनका प्रसिद्ध दार्शनिक कार्ल मार्क्सले दर्शनले सारा विश्वभरि नै एक प्रकारको भूकम्प ल्याइदियो। उनी द्वन्द्ववादी सिद्धान्तका जन्मदाता नै मानिन्छन्। हुन त हेगेलको सिद्धान्त द्वन्द्वमा नै आधारित छ। हेगेलले ब्रह्माण्डको अस्तित्व नै विवेकको कारणबाट भएको मानेका छन्। तर मार्क्सको द्वन्द्ववाद भौतिकवादमा आधारित छ। त्यसैले मार्क्सले भनेका छन्, मैले हेगेलको द्वन्द्ववाद टाउकाले उभिएको पाएँ, मैले यसलाई खुट्टाले उभाइदिएँ। यसैले उनको सिद्धान्तलाई ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। मार्क्सले मानव समाजलाई वैज्ञानिक रूपमा 5वटा युगको ऐतिहासिक कसीमा राखेर अध्ययन गरेका छन्। मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भनेको नै वाद, प्रतिवाद र संश्लेषण हो। वर्ग वा विचार वाद हो। त्यसैगरी वर्ग वा विचारको सङ्घर्ष प्रतिवाद हो। वाद र प्रतिवादको द्वन्द्वबाट निस्कने वर्ग वा विचार संश्लेषण हो र संश्लेषणको जन्म नै नयाँ वाद हो। समाजमा वर्ग रहने अवस्थासम्म यो क्रम चलिरहन्छ। कार्ल मार्क्सको द्वन्द्व सिद्धान्तलाई वर्ग सङ्घर्षको सिद्धान्त पनि भनिन्छ। उनको यो सिद्धान्त उत्पादनका साधनहरूमाथिको नियन्त्रण र वितरण प्रणालीमा आधारित छ। उनका सिद्धान्तहरूको मुख्य प्रश्न भनेको नै समाजको परिवर्तन हो। समाजको परिवर्तन द्वन्द्वबाट हुन्छ र मानव सभ्यताको इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास हो। पुँजीवादी अर्थतन्त्रमा मजदुरहरू सङ्गठित र राजनीतिक रूपमा सचेत भएपछि त्यस व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दछन् र समाजवाद स्थापना हुन्छ भन्ने मान्यता उनको छ। मार्क्सका अनुसार जुनसुकै समाजमा दुई वर्ग, शोषक र शोषित हुन्छन्। जुन वर्गसँग उत्पादनका साधन हुन्छ त्यो वर्ग
त्यो शोषक वर्ग र जुन वर्गसँग बाँच्ने आधार श्रम बाहेक केही हुँदैन त्यो शोषित वर्ग हो। यिनी दुई वर्गका बिचमा सङ्घर्ष भएर आजको समाज र भोलिको समाज हुनेछ। वर्ग सङ्घर्ष समाजमा वर्गीय विभेद अन्त्य भएको दिन शोध समाप्त हुनेछ भनेका छन्। मार्क्स दर्शनशास्त्री मात्र नभएर अर्थशास्त्री, मानवशास्त्री, इतिहासविद पनि हुन्। वास्तवमा मार्क्सको दर्शन नै आजको विश्वमा सबैभन्दा आधुनिक, सभ्य र वास्तविक दर्शन साबित भएको छ। हुन त आधुनिक युगको विरुद्धमा उत्तर आधुनिक समाजको पनि व्याख्या र विश्लेषण भइरहेको छ। उत्तर आधुनिक शब्द सन् 1779 मा जेन फ्रान्सकोइजले उत्तर आधुनिक अवस्था भन्ने पुस्तकमा प्रयोग गरेको पाइन्छ। उत्तर आधुनिकवादीहरूले निरपेक्ष सत्यलाई अस्वीकार गर्दछन्। बौद्धिक सर्वोच्चतालाई मान्दैनन्। उनीहरूले हरेक पक्षमा खुला र पारदर्शितालाई खोज्दछन्। स्थानीयकरण, बहुवादिता र बहुरेखीय सभ्यतामा जोड दिन्छन्। उनीहरूले विषयगत पक्षमा जोड दिन्छन् र कुनै पनि पक्षको वैज्ञानिक प्रमाणलाई अस्वीकार गर्दछन्। उत्तर आधुनिक दार्शनिकहरूमा फ्रेडरिक नीत्से हुन्। उनको विचारमा 5 इन्द्रियहरूमा अनुभव हुने परिवर्तनशील संसारलाई तर्कशक्तिले असत्य तुल्याउँछ भन्ने धारणा छ। उनले वैज्ञानिक प्रत्यक्षवाद र प्रमाणहरूको विरोध गरेका छन्। सही भएको नै मिथक हो, किनभने मिथकको संसार जस्तै त्यो सधैँ अपर्याप्त र अथाह रहन्छ भनेका छन्। उत्तर आधुनिकतावादीहरूमध्ये फ्रान्सवा लियोतार्दको विचार महत्त्वपूर्ण मानिन्छ। उनको विचारमा उत्तर आधुनिकतावाद भनेको महावृत्तान्तहरूको अन्त्य हो। त्यसैले उत्तर आधुनिक मान्यताले सत्य र कथालाई समान मान्दछ। मार्क्सवादीहरूले उत्तर आधुनिकतावादी मान्यतालाई सही मान्दैनन्। उत्तर आधुनिकवादीहरूको कुनै सीमा र अनुशासन हुँदैन। समाजलाई जसरी बुझे पनि हुने। त्यसकारण उत्तर आधुनिकतावादले विभिन्न विचारहरूको फ्युजन गराएर मानव सभ्यता ल्याउने एक प्रकारको कन्फ्युजन मात्र हो भनेर बुझ्दछन्। अहिलेसम्म मार्क्सको समाजवादी र साम्यवादी दर्शनभन्दा उन्नत र आधुनिक दर्शन अरू कुनै दर्शन नभएको वैज्ञानिक यथार्थलाई कसैले वैज्ञानिक र तथ्यगत रूपमा नकार्न सकेको इतिहासमा पाइँदैन। त्यसकारण समाजवाद र साम्यवाद नै अहिलेको सबैभन्दा आधुनिक दर्शन हो। लोकपार्टी। धन्यवाद।